हामी कहाँ जानु लाग्यो हामी ढोलबाट हिँड्नु लाग्यो हामीलाई रमाइलो भइरहेछ एकदमै पिरो पिरो त खाएको चिप्स खाएको मुख त राम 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 भोक लाग्यो चाहिँ लागेछ अलिअलि ल सबैले हाई भनिदिएला नि सबै देखिराख्नु भयो यहाँ सबैलाई रमाइलो भइरहेछ गाइजहरू एकदम कृष्ण भाइ बोला म लास्टमा लास्टमा हो यस्तो बोला क्या मनै छु है दिदी भनेर ऊ च्याङ्रा च्याङ्रा खोइ ऊ च्याङ्रा दान रहेछन् च्याङ्रा हेर्न अब सस्तोमा जान्छ आधामा जान्छ कि तिहारमा नि खान्छ नि त अब आधामा जान्छ अब आधा 800 रुपियाँ किलो भयो रे 2800 को 800 रुपियाँ किलो छैन आधामा जान्छ कि अब बिक्री खान मन लागेर लान्छ नि त्यो खसीकै मूल्यमा लान्छ नि अब च्याङ्रो अगाडि अब हेर आज हिँड्नु खुलेन कि है त्यो अझै रहेछ नि त रोयल पल च्याङ्रा ऊ च्याङ्राको मूल्य उनकाको पैसा आएको छ कि फेमस बनाइन्छ कि म रोक्न बाटो यो विकास यता भएको छ क्या अहिले हामी त्यो भए पछाडि बिन्दु कुमार थापाको घर त्यो भएर चलाइदिएका हुन् कि त्यो छोराले गर्दा ठिकै छ त छोरा हिमा पनि देखियो क्या ओइ राम्रो रहेछ यिनीहरूसित घिउ सस्तो पाइन्छ नि घिउ सस्तो पाइन्छ है यताको त जडीबुटी खाएका हुन्छ नि पाइयो भने लैजानु पर्ला सोध्नु पर्ने हामीले गल्ती गर्यो घिउ घिउ यिनीहरूसँगै किन्यो भने पाइहाल्यो यहाँ बजारमा घिउ चाहिँ यहीँको अब राम्रो भइसक्यो घिउ पाइयो यता त भेटेन हो कि पछाडि आउन छैन होइन बोकेर हिँडेछ नि त ठेकी डोको सबै मेरो छ म कुरा गर्छु के साथी देख्यो त्यहाँ तिम्रो साथी हो ल ल पाँच घन्टा हो 6 घन्टा हिँड्न पर्दैन जस्तो अवस्था छैन कहाँ भन्नु पर्यो ऊ त कालो घाम नपरेको घोडा होइन र हजुर माथि घोडा घोडा छैन नि यहीँदेखि जानुपर्छ अरू त हिँड्न सक्नुहुन्छ होला मेरो मध्ये गाह्रो छ है
अहिले यहाँदेखि त हिक्मत आउँछ उहाँ हाई लाग्दा बेला उहाँ हाई लाग्यो अरू त सकिन्छ मलाई के छ भने बोटला सबै झरिसक्यो लट्ठी छैन भाइ लट्ठी छैन खालि यो सबभन्दा गोर्खाका होइन हामीले गर्नु पिरो बनाएर खालिदिनु पर्छ भाइले सोध्नु यही बाटो बाबु हो अहिले हामी धेरै मेहनत गरेर कहाँ जान्छौँ हामी अहिले पुगिरहेर जाँदैछौँ हामी आधा बाटोमा छौँ मान्छेहरू तलबाट आउँदै हुनुहुन्छ कुदिरहेको छौँ अझै आधा बाटोभन्दा बेसी छ जस्तो आफ्नो गर्नु ल भयो यो के हो यस्तो म त
चान्द खोला भन्दै थिएँ आमा अग्लो अग्लो ख हिमाल कति राम्रो फुल हो त नि लौ guys खै दिन्छु देखेन एकछु कति राम्रो आउनु भाउजू भिडियो दिदी आई गजब आखा गजब ल ल भयो राख्नु भयो कहीँ बस्ने हो र फोटो नि हान्नु मेरो ल बाबुको फोटो खिच बाबु मेरो मोबाइल हो
जान्न होला Mana जान्न होला कता जाउँदिन हर हर महादेव ओम नमः शिवाय शंभु जान्छ चौता सौता ठाउँ केही छ भने My God, what a view, what a view. आउँदैछु कि आमा हात ठिराको मेरो बुकी डाँडा अरे वाउ ढोरपाटन यतिकै रहिरहेको छ मोबाइलमा एकदमै रमाइलो ठाउँ बुकी पाटन आएको जाडो भएर बाहिर निस्किन सके छैन अनि फोटो पनि केही खुले छैन हिमाल पनि खुले छैन कुहिरो छ पुरै कुहिरो भिडियो बनाउने कतिखेर झर्ने थाहा छैन फोटो पनि राम्रो आएन हिमाल पनि देखेन हिमाल देखिन्छ कि भनेर आएको यहाँ फुल पनि छैन भेडा पनि छैन हामी आएदेखि त्यो घरि त्यो स्पिकरको फुत्के खा घरि कित्लीको फुत्के खा के भएको
दिदी दुगुर्नु हेलो गाइज Go, bro, let's go. Come. Follow me, baby. Memory? हेर्नुहोस् हामी आइपुग्यौँ त्यहाँ माथि हो के हो त्यो डोरपाटन होइन बुकी डाँडा 4 घन्टा हिँडिसक्यौँ अझै आइपुग्यो होइन यस्तो बाटो नजिक नहिँड बिस्तारै हिँड हो मान्छेको ल्यान्डस्केप भन्छ मलाई नि हजुरको गाह्रो छ क्या फेरि हुनलाई त्यही हो अहिले त भ्यू नै छैन होला कति टाढा छ बहिनी घोडा कति राम्रो बोल्यो त फोटो खिच्यौ घोडा सुगममा आऊ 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 घोडा हिँ गरेछ बिचरा घोडाले बिहा गर्छ नि ल ल त यहाँबाट यसरी गरेको अझै यो के त्यो आम्मामा
पुरै झल्नु माथिले ल असुविधा सोध्नु पर्ने हामीले गल्ती गर्यो मेरो त हेर्नु मिल्दैन त हेर्नु हिँड्दा पनि देखियो क्या हो Oh my god. Oh my god. के हुँदा के टिपमला नि त खस्ने आफ्नै भ्यू वाउ what a beautiful view wow भन्छ उत्तर गङ्गा भेरीसित मिसिन्छ अनि उत्तर बग्छ अनि उत्तर गङ्गा भन्छ खोलाकोलाई त्यो त आक्छ भिडियो पनि त्यो रातो रातो हिँड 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 पछि पछि हाल्नु र या ये उडेका तोले नाइ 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 ओ त उड्दिन के दाइसँग दिनु यो हिँड्ने पछि पछि हिँड्छ तारी पछि पछि हेर्नु कोही हिँड्छ बुलाजको बर्थडे आऊ बसी बसी फोटो भिडियो जाने कि उनले क्यामेरातिर जाऊ न जान्छु क्यामेरातिर जाऊ भन्छ आउँदैन उता हिँड्न हिँडेको भिडियो के ल
सिनेमेटिकबाट हान्नु ल ब्रो ओके सिस्टर अब हामी फर्किने हो हजुर फोटो भिडियो चाहिँ ल्याउँछ नि खानिराख जति आउँछ त्यति हान्नु पर्यो क्या हानु भन्नु यता पनि यता कसरी जाने त नि निउरी नि सुन्न थोकिन्न तल यस्तो गर्ने के यो फेरि जाने गाइस हेलो हाई गर्नुस् ल यता हाई गर्नुस् हाई गर्नुस् दिदी यता हेर्नुस् तपाईँ उहाँ चाहिँ अहिले भन्दा 6 वर्ष अगाडिदेखि भिडियो गरेको कता यता बेबी यता उहाँहरूको यात्रा अब अन्त्य हुँदैछ गाइसहरू कस्तो लागिरह्यो दाइलाई घोडाको सवारी गर्दा राम्रो छ ठिक छ ए त तान्नु जोरसँग तान्नुस् त हो तान्नुस् त हामै ल एउटा खुट्टा झिक्नुहोस् एउटा खुट्टा अनि त्यो खुट्टा त्यहाँ राखेर घुम्नुहोस् सत्ता बाइक बाटो घुम्नु यो ढल्दैन नि झर्ने होइन 1 2 3 गो खासमा थियो त नि होइन घुम्नु ओ नाइस खुट्टा ल खिच्छ भिडियो पनि खिच्छ ऊ पनि खिच्छ उता जाऊ कता जान्छ तिमी कता आइतारे चस्मा एकचोटि मलाई एकैछिन हजुरको सोल्युसन 2 मिनेट यतै गयो ल बन्द नहीं यता समय नहीं हाफ पनि खिच्छ रङ टाइम आइयो यहाँ सल्लाह गर्दै पैसाको मिलेन कि एउटाले दियो अरूलाई कति कति बान्नु जबरजस्ती सल्लाह चढाए है भाउजूलाई कति बजे हिँड्यो 8 बजे ठ्याक्कै 8 बजे हिँड्यो भने 8 बजे 8 बजे हिँड्यो एकदम ठिक भयो टिकट यहाँको यहाँ टिकट 150 थियो टिकट देखाउनु पर्यो एउटा छ जुदाईको परेनको हामीले पहिले नम्च हामी 6 हैन त नि 2 नदी रहेछ नि गइराख्नु गाडी अङ्कलले त किलिलिलि औ आयो अर्को एकदमै पानी परेको बेला त पुरै सबैतिर पानी हुन्छ होला कि है त्यही भएर सफा पनि एउटै रहेछ कि यो त्यति गहिरो नै होला एक माथि भएर के बालुवाहरू उठाउन नपाएर खोला त्यो बग्दा त मन पर्थ्यो बग्दो रहेछ नि त्यो पुल बनाएर यति व्यवस्था गरेर बर्खामा त पुरै भरि कति जग्गा बनाइसकेको व्यवस्थितै छैन कि हाम्रो नजानेर हो राम्रो आउँछन् मान्छे अनि पछि गर्छन् पहिलो कुरा चाहिँ अब एजुकेसनै कम भयो पहिलो कुरो सबै जनता शिक्षित भएपछि आफै विकास हुन्छ कि विकास हुनै पर्दैन शिक्षित भएपछि हामी बसेका रेस्टुरेन्टहरू यस्ता खेती
त्यति पानीको सुविधा भएको ठाउँमा जे पनि हुन्छ कि पानी भएको हेर्नु त खनेदेखि पानी आउनु रहेछ कति राम्रो रहेछ त्यो घर होटेल होटेल गर्नु होटेल एक घन्टाको एउटा खबर हो अरू मान्छे आउँछ उनीहरू फेरि चल्नु हुन्छ राम्रो देखियो नि त मलबाट त्यो पनि निकाल्छ भने लिन्छ माथि जानु नपर्ने गलत त आइहाल्यो गलत होइन होइन यही भएको हो यही होला बाटो यस्तै थियो हिजो एउटा अस्ति राति त यही हो यही हो कि अर्को दाना किन्नु लागि जाने यही हो यस्तैबाट गर्ने लाग्छ एकदमै राम्रो सबैजनालाई एकपटक यो ढोरपाटनमा आएर घुम्नका लागि अनुरोध गर्छु मलाई चाहिँ एकदमै खुसी लाग्यो एकदमै रमाइलो लाग्यो हामी ग्रुपमा आएका थियौँ ग्रुपको सबैजनालाई सोद्धाखेरि सबैलाई आफ्नो आफ्नो तरिकाबाट चाहिँ रमाइलो गर्नुभयो एकदम खुसी छौँ हामी त्यही त हो नि भन्नु आफ्नो हिसाबले गर्नु है के हो ल गजब अहिले मुख्यमन्त्री राम्रो आएको रहेछ बिहारमा नि कति राम्रो भाइले के गर नआउ न त्यो टायर हो यस्तो बच्चाहरूसित डर भनेको टायरमा पर्छन् कि भनेर हो कि अनि धुलिन्छ नि त्यही गाडीमा सिधै आएको भने बच्चाहरूले जान्दैन टायरमा पऱ्यो कि हेर्ने नि यो घोडा तल हेरेपछि घोडा हुँदैन छैन तल हेरेपछि घोडा हुँदै हुन्न गधा भनेको चाहिँ गधा चाहिँ काम गर्नेहरू कि तल हेरेर काम गर्ने हो टाउको झुकाएको गधा सिधा हुँदै हुँदैन कि घोडा यहाँ पानी बढ्यो भने कसरी चढ्ने त मान्छेहरू यहाँ गाडी ए होइन अनि गाडी गाडीलाई गाह्रो हुन्छ होला अब खोला पकेट भ्यू पाइन्छ चाहिँ आएको बतासे डाँडा
होइन अग्लो र लामो यही छ नि त अहिले 556 मिटर लामो छ कि यो त्यही रकम लामो होइन त्यो कुसमाको पुल त नहेर्ने खोल्देऊ न पुरा खोल्देऊ कि जाल हेलो हो त हेलो हजुर अँ कहाँ होइन उता लाग्यो कि के गर्यो भान्जा थाहै छैन भान्जा लाग्यो के गर्यो सोध्छु त देख्यो होइन सर हेलो गाइज साढे 6 बजे हिँडौँ न त नत्र म सिकेर गएर पारी गएर आइहाल्छु हजुर आउँदाखेरि आधी घन्टा 1 घन्टा लाग्छ टिका लाउँदा त बिना नि हुन्छ सबैको निकालेर हामी दर्शन गरेर आयौँ
अब हामी घर जाँदैछौँ भर्खर गाडी बाहिर छ ल त कैना लाहान धेरै हिँडेर कति चाहिँ पुग्यो होला है